भय हुनु राम्रै कुरा हो, भयले हामीलाई सचेत हुन मद्दत गर्छ। एउटा पढ्ने विद्यार्थीमा अलिकति पनि भय भएन भने उसले पढ्न सक्दैन, भने जस्तै अलिकति कोरोनाको भय हुनु आफैमा नराम्रो होइन, तर त्योभन्दा धेरै गुणा बढी भय भयो भने त्यसले चाहिँ हाम्रो मानसिक स्वास्थ्यमा प्रतिकूल असर गर्छ। त्यसले हामीलाई तनाव सिर्जना गरिसकेपछि हाम्रो इम्युन सिस्टम रोग प्रतिरोधात्मक क्षमतामा कमी ल्याउँछ। वास्तवमा यो कोरोनाले असर गर्ने भनेको जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर छ त्यसलाई नै असर गर्ने हो भन्ने कुरा मैले भनिराख्नु पर्दैन, यो विषयमा सबैजना जानकार हुनुहुन्छ। ज्येष्ठ नागरिक, बालबालिका, लामो समयदेखि शारीरिक समस्यामा परेका व्यक्तिहरूलाई यो समस्याले बढी प्रभावित बनाएको भन्ने कुरा पनि अध्ययनले देखाएको छ। इटालीमा जति पनि मृत्यु भयो त्यसको 99% त अरू नै कारणले गर्दा मृत्यु भएको भन्ने कुरा पनि आयो। त्यस्तै गरी चाइनाबाट आउने एकजना डक्टरले भन्दै हुनुहुन्थ्यो यो कोरोनाको चाइनामा जति पनि मृत्यु भयो त्यसको पछाडि 5-7% त भएको कारणले गर्दाखेरि मृत्यु भयो भन्ने कुरा पनि अध्ययनले देखाएको कुरा हो है। त्यही भएर हाम्रो समाजमा अलिकति बढी भय बढ्यो, हाम्रो समाजमा मात्र होइन विश्वभरि नै यो भय बढाउने काम सोसियल मिडियाले गर्यो भन्ने कुरा पनि डब्लुएचओले यही कुरालाई बुझेर अहिले कोरोनाको प्रकोप भन्दा पनि सञ्चारको प्रकोप, सूचनाको प्रकोपले बढी मान्छेहरू त्रसित भए भन्ने कुरा पनि डब्लुएचओले भनिसकेको छ। उसले यो भयलाई हटाउनको लागि 24 बुँदे जुन सन्देशहरू प्रवाह गरेको छ, यो पनि यहाँहरूलाई सबैलाई अवगत भएकै कुरा हो। अहिले बिहान मात्रै म देख्दै थिएँ कि एकजनाले भोइस पठाउनु भयो अरे कि एउटा हस्पिटलमा 7 व्यक्तिको कोरोनाको कारणले गर्दा मृत्यु भयो भन्ने अहिले जुन सन्देश भिडियो जुन अफवाह फैलियो, यस्ता अफवाहहरू दिन प्रतिदिन फैलिँदै गएका छन् र यो अफवाह फैलाउनमा केही उदण्ड व्यक्तिहरूको हात रहेको हामी अनुमान गर्न सक्छौँ। अफवाह फैलाउने, समाजमा डर त्रास फैलाउने यस्ता व्यक्ति पनि हाम्रो समाजमा हुन्छन्। वास्तवमा ती व्यक्तिहरू मानसिक रूपमा अस्वस्थ व्यक्ति नै हुन् जसलाई हामी उदण्ड स्वभाव भएको अथवा साइकोपाथ अथवा एन्टी सोसियल पर्सनालिटी भनेर भन्छौँ। त्यस्ता व्यक्तिहरू अफवाह फैलाउन पाउँदा एकदमै आनन्दित हुन्छन्, एकदमै खुसी हुन्छन्। त्यस्तो पनि समस्या छ, यस्ता व्यक्तिहरूले अफवाह फैलाइरहेका हुन्छन् र यो विषयमा यस्ता व्यक्तिहरूले फैलाएको अफवाहलाई हाम्रो सरकारले, सम्बन्धित निकायले बेलैमा रोक्न सकेन भने यो भोलि अर्को चुनौती हुनसक्छ र यस्ता अफवाहहरूलाई हामीले सञ्चार माध्यमले प्रायोरिटी दियौँ भने, महत्त्वका साथ प्रसारण गऱ्यौँ भने यो अर्को विडम्बना हुन्छ हाम्रो लागि। अघि म भन्दै थिएँ ज्येष्ठ नायकलाई यो समस्याले असर गर्छ, ज्येष्ठ नायकहरू प्रभावित छन्, रिसर्चहरू अहिले आइरहेका छन्, ज्येष्ठ नायकको मृत्यु बढी अथवा यो ब्लड ग्रुपको मान्छेको चाहिँ मृत्यु बढी हुन्छ यो कोरोनाको कारणले गर्दा, छाला यो छाला भएको मान्छेलाई चाहिँ बढी आक्रमण गर्छ भन्ने लगायतका रिसर्चहरू पनि अफवाह नै हुन सक्छन्। तिनीहरू यति चाँडै रिसर्च गर्ने अवस्था पनि आएको छैन, यति चाँडै रिजल्टमा परिणाममा निस्किने बेला पनि भएको छैन। कोरोनाको बारेमा वास्तविकता के हो भन्ने कुरा अझै अज्ञात छ, यसको औषधि पत्ता लागि नसकेको अवस्थामा यस्ता व्यक्तिको मृत्यु बढी भयो भनेर आफैमा यस्तो अवस्थामा यस्ता रिसर्चहरू, यस्ता टिका टिप्पणीहरू आउनु आफैमा दुःखद कुरा हो र यस्ता रिसर्चलाई पनि हामीले प्राथमिकतामा राख्नु हुँदैन। अफवाह फैलाउने मान्छेहरूको कुरा गर्दाखेरि अघि मैले भने एन्टी सोसियल पर्सनालिटी भएको साइकोपाथले अफवाह फैलाउँछ, ज्योतिषले अफवाह फैलाएको छ, धामी झाँक्रीले अफवाह फैलाएको छ, औषधि पत्ता लाग्यो अरे भनेर पत्रकार सम्मेलन गरेका छन्। यी कुराहरूलाई तपाईँहरूले प्राथमिकता साथ प्रसारण गरिराख्नु भएको छ, यसले पनि काहीँ न काहीँ हामीलाई असर गरेको छ, प्रभाव परेको छ। के व्यक्ति नजानिकन यस्तो अफवाह फैलाएका छन् भने केहीले चाहिँ इन्टेन्सनले नै पनि अफवाह फैलाएको पनि हामीले देख्यौँ। एकजना डाक्टर, उहाँ ज्येष्ठ नायकभित्र नै पर्नुहुन्छ, उहाँ एकदमै डराउनु भएछ, स्वाभाविक पनि हो, रिसर्चले त्यही देखायो, पत्र पत्रिकामा त्यही आउँछ, ज्येष्ठ नायकलाई बढी असर त्रास भनिसकेपछि ती डक्टर डराउनु पनि, ज्येष्ठ नायक डराउनु पनि स्वाभाविक हो। तर त्यो डरलाई चाहिँ मिडियामा ल्याएर भनिदिनु हुँदैन थियो कि, त्यसले त समाजमा के गर्यो, भय सिर्जना गर्यो। मान्छेले बुझ्ने मान्छे, डक्टर जस्तो मान्छेले भनेको कुरा कसरी पत्तन, कसरी विश्वास नगर्नु भनेर पनि मान्छेले विश्वास गरिदिए, तर त्यसको रिजल्ट हाम्रो समाजमा भय बढेर गएको छ। त्यही भएर बोल्नुभन्दा अगाडि
पक्कै पनि मनोवैज्ञानिक पाटोलाई हामीले बुझ्नुपर्छ। मैले बोलेका कुराले कतिको असर गर्छ, कतिको मानसिक रूपमा प्रभाव पार्छ भन्ने कुरा नबुझिकन बोल्यो भने पछिल्लो समयमा यस्तै कारणले गर्दा चाहिने भन्दा बढी भय चाहिँ हाम्रो समाजमा बढेर गएको छ। अब यो भय बढिसकेपछि के हुन्छ भन्ने एक दुईवटा कुरा म राख्छु। पछिल्लो समयमा मलाई अहिले पटक पटक फोन आइरहेको छ, म यहाँ उठेर गइरहेको छु। अहिले यो रोग चिन्ता भन्छौँ हामी, हाइपोकोन्ट्यासिस पनि भनिन्छ, कोरोनाको रोग चिन्ता बढेर गएको छ। यो हाइपोकोन्ट्यासिस अथवा रोग चिन्ता बढेको मान्छेलाई, त्यस्तो रोग लागेको मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि उसको जिउ एकदमै तातेर आउँछ, जिउ तात्छ, नाप्दाखेरि ज्वरो देखिँदैन, रुगाखोकी लाग्छ, मर्ने भए त्यही मात्रै सोचाइ आउँछ, मलाई कोरोना लाग्यो भने आउँछ, सपनामा पनि त्यही देख्छ, कोरोनाले लखेटेको देख्ला होइन। अनि तिस्ता त्यो भइसकेपछि मलाई फोन गर्नुहुन्छ, मलाई त कोरोनै पक्कै लाग्यो, जिउ पनि तातेर आउँछ, मनमा पनि त्यही कुराहरू खेल्छ, खोकी पनि लागेको छ, एकदमै संवेदनशील हुन्छ ऊ आफ्नो शरीरप्रति, कोरोनाको मात्रै सोचहरू आउँछ है। अनि ऊ हतारपत्त दौडेर अस्पताल पनि जान सक्छ, चेक गराउँछ, चेक गराउँदा केही पनि छैन भन्छ डक्टरले, तर पनि ऊ विश्वास गर्दैन, ल डक्टरले थाहा पाएन भनेर ऊ भोलि धामी जाक्रिकामा जाला, बुटी बाँध्न जाला, अनि त्यो धामी जाक्रीले त आफ्नो जान्ने हुनु नै छ भनिदिन्छन्, तँलाई त पक्कै पनि लाग्यो यो बुटी बाँध्नुपर्छ। अब उसले अफवाह फैलाउन सक्छ, उसले परिवारलाई भन्छ, उसलाई भन्छ, भन्दा भन्दै त्यसले के गर्छ, मलाई आफैले लाग्यो भनिसकेपछि कस्तो विश्वास नगर्ने भन्ने पनि लाग्न सक्छ है। त्यही भएर यो डर चिन्ता, रोगको चिन्ता, यसलाई हामी हाइपोकोन्ट्यासिस भन्छौँ, यो समस्या अहिले पछिल्लो समयमा बढेर गएको छ। अर्को एन्जाइटी, जसलाई हामी डर चिन्ता नै भन्छौँ, वास्तवमा यो कोरोनाको कारणले गर्दा मान्छेमा डर चिन्ताको समस्या बढेर गएको छ, डिप्रेसनको समस्या बढेर गएको छ, तनावको समस्या बढेर गएको छ। पछिल्लो समयमा यस्ता तनावहरू हुँदा आत्महत्याको दर पनि बढेर जान्छ, त्यो भूकम्पको बेला पनि आत्महत्याको दर बढेर गएको थियो, यसले पनि आत्महत्याको डरलाई, रेटलाई चाहिँ पक्कै पनि बढाएर गएको छ। अर्को डर चिन्तासँगै सम्बन्धित अर्को रोग हुन्छ, जसलाई हामी ओसिडी अथवा अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेर भन्छौँ, यो अलिकति सरसफाइसँग पनि सम्बन्धित हुन्छ। तपाईँले देख्नु भएको होला, घर परिवारमा पनि यस्तो समस्यामा भएका व्यक्तिहरू हुनुहुन्छ होला, कि हात धोकाधै गर्ने, टोइलेट गएर आइसकेपछि सबै लुगा चेन्ज गर्नै पर्ने अथवा नुहाउनै पर्ने हो, खाना खायो तपाईँको हात पनि मिचीमिची, एकचोटि होइन, दुईचोटि होइन, दसौँचोटि के गर्नुपर्ने, हात धुनुपर्ने, सरसफाइमा बढी ध्यान दिने एक किसिमको रोग, एउटा लक्षण ओसिडीको त्यस्तो पनि हुन्छ। र यो अहिले कोरोना चाहिँ सरसफाइसँग जोडिएको हुँदाखेरि त्यो ओसिडीको समस्या पनि एकदमै बढेर गएको छ। अघि एकजना भन्दै हुनुहुन्थ्यो, भिडियो आएको छ, अरे टोइलेट गयो, हात धोयो, फेरि त बन्द गरिहाल्नुपर्छ त्यो धारा, फेरि अब छोइहाल्यो, फेरि हात धोयो, त्यो श्रृङ्खला त कहिले रोकिँदैन नि त, फेरि आएर के गर्नु पर्यो, ढोका लाउनु पर्यो, फेरि गएर के गर्यो, यो चाहिँ ओसिडी भए। र यस्तो समस्या चाहिँ के गरेको छ अहिले पछिल्लो समयमा एकदमै बढेर गएको छ। अर्को यस्तो प्रकोप भएका बेला अर्को हुने यो डर चिन्ताले ल्याउने भनेको कन्भर्जन डिसअर्डर अथवा मास कन्भर्जन डिसअर्डर भन्छौँ हामीले बुझ्ने नेपालीमा, भनेको त्यो थियो हिस्टेरिया। डरको कारणले गर्दा हुन्छ, चिन्ताको कारणले गर्दा हुन्छ, तनावको कारणले गर्दा हुन्छ। र यो प्रकोप बढिसकेपछि यो मास कन्भर्जन डिसअर्डरको समस्या पनि एकदमै बढेर गएको छ। तपाईँलाई लक्षण पक्कै पनि थाहा छ, यो मास कन्भर्जन डिसअर्डर समूहमा हुन्छ भने कन्भर्जन डिसअर्डर इन्डिभिजुअल पनि हुन्छ। यस्तो समस्या भएको व्यक्तिमा चाहिँ के हुन्छ भन्दाखेरि काप्ने, धामी बसे जस्तो बस्ने, बक्ने, मलाई कोर्नै लाग्यो पनि भन्न सक्छ है उसले, जे कुराको डर त्रास हुन्छ उसले बक्ता पनि कुरा त्यो बाहिर निकाल्दा पनि त्यही कुराहरू गर्छ। अब मलाई कोर्ना लाग्यो, म चाहिँ यो हो, मलाई यस्तो गर, नत्र भनेपछि यहाँ पूजापाठ गरिदिए, बोको काट, नभए चाहिँ सखाप हुन्छ भनेर उसले भोलि भन्न सक्छ है। अनि त्यस्तो अवस्थामा पुरै के हुन्छ, गाउँ नै त्रसित हुन्छ, ल माता उत्रियो अरे, उसले त कोरोनाले सखाप पार्न आँट्यो गाउँमा भनेर भनिसक्यो, अब ल पूजापाठ गर्नुपर्छ भनेर भोलि क्षमा पूजा गर्न मान्छेहरू आउलान् है, भिडभाड होला त्यहाँ। त्यही भएर यस्ता जुन साइकोलोजिकल असरहरू हुन्छ, यी साइकोलोजिकल प्रभावहरू हुन्छ, यी प्रभावहरूको बारेमा हामीले छलफल गर्नु पक्कै पनि पर्छ, मान्छेलाई सचेत पक्कै पनि गराउनुपर्छ। तर यो पाटोमा छलफल गरेको मैले पाइनँ, यहाँ इन्टरभ्यू माताको आएको छ, यहाँ इन्टरभ्यू जोगीको आएको छ, ज्योतिषको आएको छ, यो क्षेत्रका विज्ञहरू
को पहुँच अहिले मिडियामा पुगेको छैन। यो पनि एउटा दुखद कुरा हो, यसले पनि थोर बहुत समस्या बढाउन मद्दत नै गरिरहेको छ। मैले यो प्रकोपको कारणले गर्दा अथवा यो भएको कारणले गर्दा के कस्ता लक्षणहरू देखा पर्छन् भन्ने कुरा पनि गरेँ, र पछिल्लो समयमा यो बढेर गएको छ भन्ने कुरा पनि मैले भने कि अहिले हाम्रो जुन क्लिनिक छ त्यहाँ चाहिँ धेरैजना यही समस्यालाई लिएर आउनुहुन्छ, धेरैको कल आउँछ र उहाँले भन्नुहुन्छ मलाई अहिले भर्खर एकजनाले म्यासेज गरिदिनुहुन्थ्यो, पहिले मलाई एन्जाइटी थियो फेरि बल्झियो, एन्जाइटी बढ्यो। र अर्को बुझ्नुपर्ने कुरा के छ भन्दा यस्तो अवस्थामा रोग बल्झिन्छ। तपाईँले प्रेसरको औषधि खाइराख्नु भएको छ, सुगरको औषधि खाइरहेको छ भने डर त्रास बढ्ने बित्तिकै त्यसले औषधिले पनि काम गर्न छोड्छ। माइग्रेनको समस्या बढ्छ, टाउको दुख्ने समस्या बढ्छ, डिप्रेसन छ औषधि खाइरहेछ त्यो औषधिले काम गर्न छोड्छ, अथवा निको भइसकेको छ फेरि सुरु हुन्छ। यस्ता समस्याहरू पनि आउन सक्छन्, यो विषयमा पनि हामी एकदमै सचेत हुनु जरुरी छ। अर्को कुरा, यो डरले कसरी मान्छेलाई असर गर्छ, कसरी प्रभाव पार्छ भन्ने कुरा हामी सबैले थोर बहुत अनुभव गरेका छौँ। एउटा उदाहरण दिएर म तपाईँहरूलाई पस्ट्याउने अनुमति चाहन्छु कि एकजना महिला आफ्नो सानो बच्चालाई घरमा छोडेर, पिँढीमा छोडेर दुध दिएर, दुध खा भनेर कचौरामा दुध दिएर पानीमा धारामा पानी लिन जानुभएछ। धारामा पानी लिएर आउँदाखेरि त्यो बच्चाको छेउबाट एउटा सर्प दौडेर भागेछ। त्यो देखिन आमाले, आमा एकदमै भयभीत भइन्, ओहो टोक्यो त बच्चालाई सर्पले, यहाँबाट भाग्यो। उनको पहिलो सोचाइ नै के आयो, नेगेटिभ आयो, टोक्यो भन्ने आयो। हतर पत्तर दौडेर गइन्, बच्चालाई टिफिन जिउ हेर्न थालिन्, फोका उठेको हुन्छ पक्कै पनि, कमिलाले पनि टोकेको हुन थियो होला, उनले सोचिन् पक्कै सर्पले नै टोकेको हो। रुन थालिन् आमा, त्यो आमाको भय देखेर बच्चा पनि रुन थाल्यो, बच्चालाई च्यापेर दुध खुवाउन थालिन्। आमा भयभीत भएका बेला, तनावमा भएका बेला आमाको दुध पनि बिस समान हुन्छ। त्यो दुध खुवाइन् र बच्चालाई पढाउन थालिन्, यस्तो गुजी लामो जिब्रो निकाल्ने, त्यस्तो गुजीले टोक्यो तिमीलाई, त्यो त साप हो, त्यसले टोक्यो भने त मान्छे मर्छ, ल भन टोक्यो कि टोकेन, अस्पताल लानुपर्छ भनेर उनले के गरिन्, बच्चालाई भन्न थालिन्। बच्चा एकदमै भयभीत भयो, त्यो सर्प के हो, टोकेको के हो, उसलाई केही पनि थाहा छैन, भय सिकाउन थालिन अब बच्चालाई। बिस्तारै बच्चा पनि भयभीत हुँदै गयो, बिस्तारै बच्चा रुन थाल्यो, कालो निलो हुँदै गयो, र एक घन्टा पछाडि बच्चाको मृत्युसम्म हुन पुग्यो। तर वास्तविकता सर्पले टोकेको थियो। त्यस्तै यो भयले हामीलाई असर गर्दै गएको छ। अघि सुरुमै मैले भने हाम्रो इम्युन सिस्टम कमजोर हुँदै गएको छ, र इम्युन सिस्टम कमजोर हुने बित्तिकै कोरोना होइन सामान्य भाइरसले पनि हामीलाई के गर्छ, आक्रमण गर्छ। अनि यस्तो चिन्तामा भएको व्यक्ति राति सुत्न सक्दैन, राम्रोसँग खाँदैन, पेट गडबड हुन्छ, छिनछिनमा पिसाब लाग्छ, जिउ गले जस्तो, थाके जस्तो, जिउ तातो भए जस्तो, अथवा जिउ चिसो भए जस्तो, टाउको दुख्ने, खोकी लाग्ने, यी यावत लक्षणहरू देखा परेपछि उसको बिस्तारै शारीरिक रूपमा पनि ऊ शिथिल हुँदै जान्छ, अनि उसलाई परिवारले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। अब उसँग व्यक्तिहरू टाढिँदै जान्छन् कोरोना सार्ने भयो भनेर, बिस्तारै ऊ एक्लो हुँदै जान्छ, निराश फिल गर्दै जान्छ, अनि समस्याहरू जटिल हुँदै जान्छ। त्यही भएर मैले के भनिरहेको छु भन्दा यो कोरोनाप्रति हामी सचेत हुनुपर्छ, अवेर हुनुपर्छ भन्ने कुरामा कुनै पनि दुई मत भएन। भोलि के हुन्छ कसैलाई थाहा छैन, सचेतना अपनाउनै पर्छ। हात धुने भन्ने कुरा कोरोना लाग्दा मात्रै होइन, जुनसुकै बेला पनि आफ्नो सरसफाइप्रति हामी सचेत हुनै पर्छ, यो सचेतता हामीमा जाग्नै पर्छ। र चाहिने भन्दा बढी अफवाह फैलियो, चाहिने भन्दा बढी हामी चिन्तित भयौँ भने क्रमशः त्यो सामान्य भाइरसले पनि हामीलाई आक्रमण गर्दै जान्छ र हामीलाई शारीरिक रूपमा, मानसिक रूपमा शिथिल बनाउँदै जान्छ। त्यही भएर अहिलेको आवश्यकता भनेको आफू सहज हुनु, सजग हुनु, सचेतना, पोजिटिभ इन्फर्मेसनहरू प्रवाह गर्नु नै हो, तर पोजिटिभभन्दा नेगेटिभ इन्फर्मेसनहरू बढी हाम्रो मिडियाबाट गइरहेका छन्। र हाम्रो दैनिकी पनि कस्तो छ भन्दा बिहान उठ्ने बित्तिकै कुन देशमा कति मान्छे मरे, कुन देशमा आयो, नेपालमा आफू आयो कि आएन भनेर हामी के गर्छौँ, न्युजहरू सर्च गर्छौँ। हाम्रो ध्यान नै नेगेटिभबाट सुरु हुन्छ बिहान उठेपछि। त्यही भएर के देखिन्छ भन्दा सकिन्छ भने केही हप्ता सोसियल मिडियाबाट टाढा हुनु नै अहिलेको लागि उत्तम हो, किनभने सोसियल मिडियामा राम्रा इन्फर्मेसनहरू, सन्देशहरू छैनन् हो। त्यही भएर सकिन्छ सोसियल मिडियाबाट टाढा हुँ, कोरोनाको बारेमा इन्फर्मेसनहरू बढाउँ,
अहिले सबैभन्दा बढी मारमा भनेको बालबालिका छन्। हामी सबैलाई थाहा छ कि प्रकोपको बेला सबैभन्दा बढी मारमा पर्ने भनेका बालबालिका, महिला, ज्येष्ठ नागरिक नै हुन्। बालबालिकालाई के सत्य के असत्य भन्ने थाहा हुँदैन। परिवारमा आमा बुवा डराएपछि बालबालिका डराउनु पनि के हो, स्वाभाविकै हो। आमा बुवा डराएका छन्, बाहिर निस्किन दिँदैनन्, के भन्छन्, स्कुल बन्द भयो, यहाँ त महामारी भइसक्यो, फलानु डाक्टरले पनि त्यही भनेको छ, सुन्दैनस्, थाहा पाइनस्, बाहिर त निस्किनु नै हुँदैन भनेर त्यही कोरोनाको भय, त्यही कोरोनाको डर त्रास बालबालिकालाई देखाउँछन्, बाहिर निस्किन दिँदैनन्। अहिलेको अस्त्र भनेकै के हो त, डरको अस्त्र है। हामीले प्रयोग गर्ने अस्त्र डरको अस्त्र हामीले प्रयोग गर्छौँ, बच्चालाई बाहिर दिन निस्किन दिँदैनौँ, बच्चाको स्वभाव खेल्ने नै हो, अनि घरमा बस्छ, नेट चलाउँछ, इन्टरनेट चलाउँछ, त्यहाँ पनि कोरोना मात्रै देख्छ उसले, अनि भयभीत हुन्छ। त्यही भएर सकिन्छ भने बच्चालाई पनि यो बिचमा सोसियल मिडियाबाट टाढै राख्नुहोस् भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अन्तिममा यो हाम्रो समाजमा यति धेरै भय किन बढ्यो, यसको मनोविज्ञान चाहिँ के हो त भन्ने कुरा म अन्तिममा एक मिनटमा तपाईँहरूलाई म राख्न चाहन्छु। हामी भयबाट निर्देशित छौँ, भयको भाषा मात्रै हामी बुझ्छौँ, सम्झाएको बुझाएको त्यति भाषा हामी बुझ्न सक्दैनौँ। यसको पछाडिको कारण के हो भन्दा, हामीलाई सानैमा बच्चामा हुँदाखेरि हामीले केही चकचक गऱ्यौँ भने हाम्रा बुबाआमाले त्यही भयको अस्त्र प्रयोग गर्नुभयो, चकचक नगर भूतले खान्छ, राति सुतेन चकचक नगर भूतले खान्छ, अलिक चकचक गऱ्यो त्यसो नगर प्रहरीले लान्छ। यसरी जहाँसुकै पनि हामीले भयको अस्त्र प्रयोग गऱ्यौँ, भय नै सिकायौँ, अनि हाम्रो त्यो व्यक्तित्व पनि त्यस्तै खालको भयो, सानो सानो कुरामा पनि डराउने, चिन्ता गर्ने सामान्य कुरा छ, तर धेरै गुणा के हुन्छ, हो भयभीत हुन्छ। त्यही भएर अहिले यति धेरै भयभीत हुनुको पछाडिको कारण पनि त्यही भय, हामीले सानोमा सिकेको त्यही भयकै प्रभाव हो। यसले पछिसम्म पनि असर गर्दो रहेछ, भय हामी बुझ्दा रहेछौँ। त्यही भएर सोसियल मिडियाको पनि बाध्यता होला, टाइटल राख्दा पनि कोरोनाले सखा पार्न आँट्यो, टाइटल राख्दा पनि फलानु डाक्टरले यसो भनिदिनु भयो, सबैतिर हाकार मचिसक्यो, थाहा मात्रै नपाएको चाहिँ राज्यले सरकारले इन्फर्मेसन लुकाएको सबैलाई लागिसक्यो भनेर पनि भनिदिनु भयो। मलाई त लागेन, मलाई लागेको छ सम्म चाहिँ भन्न भ्याउनु भएन है उहाँले, तर कुन दिन पक्कै पनि भन्नु होला। त्यही भएर डाक्टर हुँदैमा सबै कुरा बुझ्छ जान्दछ भन्ने पनि होइन, होइन, उहाँको समयमा झाडा पखालले मान्छे धेरै मर्थे, त्यही देखेर आउनुभयो, त्यही बुझेर आउनुभयो, तर उहाँको मनस्थितिमा त्यही घुमेको छ कि सामान्य कुरा हुँदा पनि त्यो ठुलो देख्नु होला। र अघि पनि मैले भने त्यो अध्ययनले पनि उहाँलाई प्रभाव पार होला, उहाँ ज्येष्ठ नागरिक, त्यो भय पक्कै पनि हुन्छ। साइकोलोजी भनेको वास्तवमा त्यो हो, उहाँ जानेर पनि भयभीत नभएको होइन होला। र म के भन्छु भन्दा, त्यस्तो भयभीत कोही व्यक्ति भएको छ, डर चिन्ता एकदमै छ भने त्यस्तो व्यक्ति मिडियामा नआओस्, हामीसँग आओस्, पक्कै पनि उहाँहरूलाई हामी काउन्सिलिङ दिन्छौँ, काउन्सिलिङको जरुरत हुनसक्छ भन्ने अनुरोध गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद।